के भा भन त रुख बाट खस्या हो कति अग्लो थियो कति अग्लो थियो अग्लो बाट कति अग्लो छ भन कति दिन भयो 19 दिन भयो 19 दिन भयो अनि कहाँ लैजानु भयो यो उपचार कहीँ गराउनु भएन घरमै घरमै त्यहाँ अस्पताल छैन अस्पताल त थियो त्यहाँ स्वास्थ्य चौकीमा लगेन मेडिकलमा लग्नु हो कहाँ लग्नु जडीबुटी होस् भन्ने ठाउँमा लगेको भयो भने चाहिँ म सन्चो गरिदिन्छु भन्नुभयो अनि त्यसपछि त्यहीँ हालेको केही भएन कहाँ छ त्यस्तो जडीबुटी हाल्ने घरमै को मान्छे छ भने ए एकजना त गाउँको बाजे कति उमेर उमेर त त्यस्तै 30-35 होला मेडिकलको मान्छे होइन ए अनि यो किन खोप्या त यो चिरेर भित्र हालिदियो बाबु यसो उठाऊ त हात उठाऊ त माथि उठाऊ बाबु माथि उठाऊ हात यो हातले नछुएर यसले मात्रै उठाऊ त यस्तो गर सम्भवै छैन उठाऊ त बाबु बल गर उठाऊ त यो आफै उठाउ न उठाऊ बाबु यो माथि यस्तो यस्तो यो खुम्चौ हुन्न दुख्छ अनि त्यो त्यहाँ पनि त अस्पताल छ नि किन नलैजानु भयो त अस्पताल छैन त्यही घरदेखि एक्सरे गरेपछि नत्र गाउँमा स्वास्थ्य चौकी छ लगेन कहाँ घर त बाबु मारि के ठाउँ घरदेखि आउनु त धेरै टाढा छैन नि त आजभन्दा टाढा त थिएन फेरि त्यही भइहाल्छ भन्नुभयो अनि त्यसैको घरमा आउन पठायौँ भने कति उमेर भयो 5 वर्ष हात बिग्रियो त होइन खट्टा खट्टा छ केटो यो रुखबाट खसेर चोट लागेको हो र यो गाउँमै परम्परागत उपचार गर्दाखेरि यो बच्चाको यो हार्ट बिग्रेको छ र यसमा के भएको छ एकजना स्वास्थ्यकर्मीले यो बारेमा भन्दै हुनुहुन्छ यो चाहिँ हाम्रो 5 वर्षको बच्चा अहिले देख्न आइसक्यो हामीले एउटा एक्सरे गऱ्यौँ एक्सरे गरिसकेपछि यो मानव शरीरमा ह्युमरस भन्ने यो पाखुराको भन्ने हो ह्युमरस भन्ने दुईवटा हुन्छ दुईवटामा एउटा दायाँ हातको कम्प्लिट लिएर आइसकेपछि हामीले चाहिँ यसको एक्सरे गरेका छौँ एक्सरे गरिसकेपछि यो ह्युमरसको कोन्ड्राइल र सुप्राकोन्ड्राइल दुवैमा फ्र्याक्चर भएको करिब पनि 3 हप्ताको हिस्ट्री लिएर आएको छ अनि उसो आइसकेपछि अहिले चाहिँ क्याल्सियमहरू अलिक पलाएर ग्रोथ भएर क्यालासिस भइसकेपछि अब चाहिँ यहाँ चाहिँ गर्न सक्ने केही पनि छैन अवस्था नभइसकेपछि यसको अब को विकल्प भनेको अर्थो कन्सल्टेन्ट गर्ने अर्थो कन्सल्टेन्ट गरिसकेपछि अर्थो डक्टरहरूसँग कुरा गर्दा पनि अब पहिलेकै अवस्थामा फर्किनको लागि एकदम सुरुमा आएको भए ठिक हुन्थ्यो अब चाहिँ चान्स एकदम कम हुन्छ जति पहिलेको अवस्थामा फर्किनको लागि र फेरि पनि यो चाहिँ ट्र्याक्सन दिएर हामीले गर्न गाह्रो हुन्छ यसो ओपनै गर्नुपर्छ भित्र चिरेर खोलेसकेपछि के छ अवस्था भित्र हेर एक्सरे भर्मा नै भित्र प्रत्यक्ष हेर्नुपर्छ भन्ने छ र यसको अवस्था नै त्यही हो होइन तपाईँको बच्चाको हात चाहिँ अहिले हामीले हेर्दाखेरि यता माथिबाट आएको ठुलो हड्डी छ है यो ठुलो हड्डी चाहिँ भाँचेछ भाँचे दुई ठाउँमा भाँचेछ एउटा भित्र बिच भागमा है कुहिनुभन्दा अलिकति माथितिर एउटा त्यसको बाहिर साइडमा दुई ठाउँ भाँचेछ है भाँचिसकेपछि अब तपाईँको आउनलाई ढिला भयो कति अरे 3 हप्ता भयो नि होइन 3 हप्तासम्म भइसकेपछि त्यहाँ चाहिँ हड्डी जस्तै एउटा प्रकारको ऊ हुन्छ कि क्याल्सियम भन्ने हुन्छ त्यो क्याल्सियमहरू पलाइसकेको हुन्छ हड्डीलाई यस्तै जोड्नेवालाको हुन्छ है त्यसरी पलाइसकेको छ अहिले पलाइसकेको छ पलाइसकिसकेपछि अब यहाँ चाहिँ कुनै तानेर अनि प्लास्टर गरेर हुने अवस्था छैन नभएपछि तपाईँले के गर्नु पऱ्यो भने यही यसै सम्बन्धी हेर्ने हात जोड्नेले मात्रै हेर्ने होला हात जोड्ने रोग विशेषज्ञ भन्ने हुनुहुन्छ उहाँ डक्टरले तपाईँहरूले भेट्न आवश्यक छ भेटिसकेपछि नि तपाईँ सुरुमा आएको भए हाम्रो जस्तै जस जो जो उनको बायाँ हात छ नि त्यो चाहिँ बायाँ हात जस्तै भन्ने थियो तर अहिले तपाईँले पनि देख्नु भएको छ यस्तो बाङ्गी भइसक्यो है भइसकेपछि अब अझै पनि डक्टरहरूले हात जोड्ने डक्टरले प्रयास के गर्नुहुन्छ भने यसलाई भित्र अलिकति चिरेर भन्नाले भित्रसम्म खोल्नु पऱ्यो हड्डीलाई हड्डीले खोलिसकेपछि यहाँबाट चिरिसकेपछि त्यो हड्डीहरूले गरेर जहाँ जो टुक्रा आएर अर्को ठाउँमा बसेको छ नि जो ठाउँमा बस्नुपर्ने त्यहाँ नबसेर अर्को आएर यसो भएको छ त्यसलाई के गर्नुहुन्छ भने मिलाउने प्रयास गर्नुहुन्छ मिलाइसकेपछि यदि पहिलाको अवस्थामा फर्किनु 50% चान्स हो घुमिसक्यो भने है
अब जो परम्परागत उपचार गर्नुभयो उहाँले कति जानेर गर्नुभयो एक्सरे हेरेर गर्दै हामी राम्रै हुन्छ जस्तो लाग्छ हामीलाई। हामीले पनि अब यसो कन्सल्ट गर्ने भन्छौँ है, हामीभन्दा माथि जानु किन भन्छौँ त भने हाम्रो क्षमताभन्दा बाहिरको हो भन्ने हुन्छ कि है, त्यो उहाँले गर्दै अब अति राम्रो हुन्थ्यो अति उत्तम हुन्थ्यो भन्ने हो। त्यसको साथसाथै फेरि पनि तपाईँले के गर्नुभयो भने त्यहाँ डक्टर लग्ने लगिसक्यो 50% चान्स छ, अझै पनि सोझो हुने चान्स कम छ, तर अब चाहिँ तपाईँले गर्नुभयो भने अझै पनि योभन्दा राम्रो चाहिँ बनाउन सकिन्छ, सिधा हुन्छ है। भइसकेपछि अब तपाईँले के गर्नु पऱ्यो, हाड जोड्ने रोग विशेषज्ञ, हाड जोड्ने रोग विशेषज्ञ हुनुहुन्छ, यही सम्बन्धी मात्र हेर्नको लागि डक्टर हुनुहुन्छ, उहाँलाई लगेर योभन्दा ठुलो ठाउँमा जानुपर्छ। यसको लागि हामीले चाहिँ तपाईँ जानको लागि तयारी हुनु पऱ्यो, हामीले हाड जोड्ने रोग विशेषज्ञ कहाँ पठाउँछौँ, बुटोल जान सकिन्छ, नेपालगञ्ज जान सकिन्छ है, यति हाम्रो सकिएन भने घरै जाँदा पनि राम्रै हुन्छ, घरैमा विशेषज्ञ डक्टरहरू हुनुहुन्छ है। महेन्द्र पुरानो महेन्द्रको राप्तीपछि त्यो अस्पताल छ भने अनि त्यहाँ पनि छ, राप्ती हजुर तुलसीपुरमा पनि छ है, तपाईँ यसको लागि जानलाई तयार हुनुहुन्छ नि होइन। अनि यो खोप्ने बेला बच्चा रुएन, केले काट्यो यो काटेको केले ब्लेडले काट्यो, अनि के राखिदिन्थ्यो त्यहाँ, कस्तो जडीबुटी हो त्यो, तपाईँको के तपाईँको यो त हेर्नुहोस् है, यो यस्तो यस्तो गर्नै पनि हुँदैन। एउटा चाहिँ सामान्य चोट लाग्यो भने पहिलो नम्बरमा हामी गाउँका मान्छेहरू तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने, पहिलो नम्बरमा सामान्य चोटपटो लागे पनि, मासुमा मात्रै चोटपटो लागे पनि पहिलो नम्बरमा एक्सरे गर्नुपर्छ। अहिले त जमाना त धेरै नजिक पुगिसक्यो नि होइन, घरदेखि आऊ भने धेरै टाढा होइन, एउटा एक्सरे गर्ने हो कि न, एक्सरे गरिसकेपछि हड्डीमा चोट छैन भने बल्ल चाहिँ अरू काम गर्ने। अनि जडीबुटीको कुरा के हुन्छ भने, यो बाहिर छालामा काटेर भित्र हड्डीसम्म त पुग्दैन नि, त्यो एउटा सामान्य अनुमान के तपाईँ हाम्रो होइन र, हड्डीसम्म पुग्दैन भने यत्रो दुःख पनि पायो बच्चाले, अब भोलि बिहान यो सिधा भएन भने ऊ गरिखाने बच्चा यस्तो लायकको बच्चा छ, यो पनि बिग्रियो, बिग्रियो कि बिग्रिएन। गाउँमा स्वास्थ्य कर्मीले पनि यदि एक्सरे छैन भने भन्न सक्दैन कि त्यो सामान्य चोटपटो लागेको अथवा हड्डी मात्रै फुट्या कुरा भन्नु सक्दैन, तर दुई टुक्रै परेको चिजलाई चाहिँ भाँच्या छ भन्न सक्छ, तर आँखाले हेरेर त हुँदैन नि। भनेपछि हो त्यो कुरा हो, भनेपछि योमा सबैभन्दा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने, पहिला चोट लागेको छ भने त्यसलाई चाहिँ सामान्य गाउँमा क्रिप ब्यान्डेज हुन्छ नि, तन्किने ब्यान्डेज मर्क्यामा लगाउने हुन्छ नि, त्यस्तो हल्का बाँधेर हातलाई चाहिँ इम्युलाइज भन्छ, जस्तै यसलाई चाहिँ यहाँ यसो ब्यान्डेज गरेर यो एउटा सलले अथवा के कपडाले मन्टोमा डोरी हालेर यसलाई टङ्गाउने बनाउने क्या, यसलाई आर्म सिलिङ भन्छ, यसरी आराम गरेर रेस्ट बनाउने, अनि त्यसलाई चाहिँ अस्पतालमा पठाउने, अस्पतालले एक्सरे गर्छ, एक्सरे गरेपछि फुट्या छैन भने हात्तिनु परेन, रेस्ट गरे ठिक हुन्छ। यदि हड्डीमा चोट छ भने त्यसलाई प्लास्टर गरेर राख्नुपर्छ, प्लास्टर गरेर राख्यो भने कम्तीमा पनि बच्चा छ भने 3 हप्ता 4 हप्तामा बल्ल चाहिँ त्यो निकाल्न मिल्छ क्या, 1 महिनासम्म निकाल्न मिल्छ। अब उसको के हो भने, तपाईँ 3 हप्ता भइसक्यो, 3 हप्तामा हड्डी पलाउन थालिसक्यो, पलाएर पनि त्यहाँ जम्या छ, भनेपछि 19-20 दिनको कुरा गर्नुभयो भने होइन, भनेपछि यो चाहिँ मिस्टेक हो। अब यसको राम्रो गर्नलाई एकपटक चाहिँ हड्डीको रोग विशेषज्ञ कहाँ पुऱ्याउनुहोस्, उहाँले चाहिँ के सल्लाह दिनुहुन्छ, बच्चाको लागि थोरै खर्च गर्नुपर्ने हो, जो चिज हिजो थोरै पैसाले हुन्थ्यो अहिले त्यसको 3 गुणा 4 गुणा बढी पैसा लाग्ने भयो, बच्चालाई पनि दुःख भयो, भनेपछि आउनु पर्थ्यो बहिनी, उसको बाबा यहाँ हुनुहुन्न, कहाँ जानुभएको छ, बाहिर हुनुहुन्छ, अनि बाहिरको पैसा अब खोलामा जाने भयो होइन, अनि त्यो मान्छे को हुन् त्यहाँ चिन्नुहुन्छ तपाईँहरू, अरूको पनि काम गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ, गर्न थाल्यो भयो भने यस्तो गर्नु, यस्तो गर्नु दिनु हुँदैन, एउटा कुरा उहाँ चाहिँ कि एक्सरे राख्नुहोस् होइन भने यो काम नगर्नुहोस् भन्नु पऱ्यो क्या, हो कि न, एक्सरे राखे पनि यस्तो त गऱ्यो भने इन्फेक्सनहरू घाउ हुनसक्छ, पेसा भनेपछि सुन्नुहोस् अहिले मेडिकल खोल्नको लागि रजिस्टर गर्नुपर्छ, सरकारमा दर्ता हुन्छ, यस्ता मान्छेलाई त कानुनले समाउँछ नि त, सरकार छ कि छैन, पालिकामा सरकार छ, सरकार कहाँ तपाईँहरूले उजुरी गर्नु पऱ्यो कि, जो चिज उहाँको पेसा होइन यो, यो त कुरा ठिक हो नि त, त्यो मतलब तपाईँको बच्चा के भएन तर तपाईँको रिलेटिभको बच्चा हात त बिग्रियो नि, उसले त्यस्तो नगर्दै अब यो त ठिक हुनु होइन बहिनी, आखिर तपाईँलाई पीडा भयो नि, भयो कि भएन होइन, पीडा त भयो नि,
त्यो हिसाबले कुरा गर्नु बुझ्नु भयो।